सरकारले आफ्ना माग पूरा नगरे सामूहिक आत्मदाह गर्ने पूर्व माओवादी लडाकुहरूको चेतावनी। तलेजुको दर्शन गर्न पूर्व राजा ज्ञानेन्द्र शाह पुगे। भक्तपुरमा समर्थकले गरे स्वागत। प्रधानमन्त्री प्रचण्ड विरुद्धको अवहेलना मुद्दामा सर्वोच्चले 28 मक्सिरमा मात्रै निर्णय सुनाउने। चीनको बेजिङमा प्रचण्ड नेपाललाई गरिब रहिरहने छुट रहेको छैन, विदेशी लगानी मार्फत धनी बन्न चाहन्छौ। नेपालसँगको आपसी सम्बन्ध र सहकारी बारे राष्ट्रपति शीसँग खुलेर कुरा गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गराए जानकारी। संसदमा पेश गरिएको शिक्षा विधेयक सच्याउनु पर्ने महामन्त्री गगन थापाको भनाई। जातको आधारमा भोट हाल्ने चलन हट्नु राम्रो भएको कांग्रेसका सभापति शेरबहादुर देउवाको तर्क। यो सरकारलाई जुनसुकै तरिकाले भए पनि टिपेर मिल्काउनु पर्छ। शेरबहादुरहरू प्रचण्डका कार्यकर्ता भएर हिँडेको एमाले अध्यक्ष ओलीको टिप्पणी। भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानून बनाउनु पर्ने सञ्चार मन्त्री रेखा शर्माको भनाई। सुन तस्करीमा सत्तारूढ दलका नेताहरूमाथि गहिरो अनुसन्धान नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले हस्तक्षेप नगर्ने गृह मन्त्री नारायण काजी श्रेष्ठको भनाई। सुन तस्करी छानबिन मस्यौदामा एमालेको विमति। सर्वदलीय छलफल फेरि पनि निष्कर्षविहीन। सुनको दैनिक आयात कोटा बढाउने सरकारको तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने न्यायाधीशको सरुवाबारे मन्त्री मुछिएपछि धनराज गुरुङले दिए स्पष्टीकरण। झलनाथ पक्षको कडा आपत्तिपछि अपानी तत्काल कार्यान्वयनमा नलैजान माधव नेपाल सहमत। राष्ट्रपति रामचन्द्र पौडेल आज जनकपुर धाम आउँदै। राष्ट्रपति पौडेलको स्वागतको लागि जनकपुर धाम सजाइयो। राहत र बाल विकास शिक्षक भन्छन् शिक्षक महासंघले धोका दियो। काठमाडौँ महानगर विरुद्ध फुटपाथ व्यापारीले गरे प्रदर्शन। ललितपुर नगर प्रहरीले 3 वर्षपछि फेरि पनि बोक्न थाल्यो लट्ठी। जुम्ला विमानस्थल विस्तार गरिने। सिलप्याक सिलिन्डर खाली भेटियो। कोशी ग्यास उद्योगलाई 2 लाख रुपियाँ जरिमाना। महोत्तरीमा ब्याङ्कबाट निकालेर घर लैजान लाग्दा लुटियो 6,36,000 रुपियाँ। कालीकोटमा मृत अवस्थामा भेटिन संरक्षणमा राखिएकी महिला। नेपाली नागरिकता लिएको आरोपमा भारतको बिहारका 1 जना परे पक्राउ। मकवानपुरमा 1 बिघामा रोपिएको गाँजा नष्ट गरियो। डेङ्गी संक्रमितको संख्या 29,000 नजिकै र पाकिस्तानको पन्जाबमा 2 रेल ठोकिँदा 29 जना घाइते। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्म 2080 असोज महिनाको 8 गते सोमबार। यस विषयमा 2023 सेप्टेम्बर 25 तारिक। यसै गरी आज भदौ शुक्ल दशमी तिथिसँगै हरि परिवर्तनी एकादशी व्रत पनि रहेको छ। दर्शक बिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। सरकारले आफ्ना माग पूरा नगरे सामूहिक आत्मदाह गर्ने पूर्व माओवादी लडाकुहरूको चेतावनीको प्रसङ्गबाट। 10 वर्षीय जनयुद्धका घाइते पूर्व माओवादी लडाकुहरूले सरकारले आफ्ना समस्या समाधान नगरे सामूहिक आत्मदाह गर्ने चेतावनी दिएका छन्। उप प्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठलाई आइतबार सिंहदरबार स्थित मन्त्रालयमा भेटेर उनीहरूले आफ्ना समस्या सरकारले समाधान नगरे सामूहिक आत्मदाह गर्ने चेतावनी दिएका हुन्। जनयुद्धका घाइतेको उच्च स्तरीय औषधि उपचारको व्यवस्था गर्नुपर्ने, जीवन निर्वाह गर्न तत्काल स्रोतको व्यवस्था गर्नुपर्ने, पूर्व लडाकुको कार्यदलमा नाम नभएका को तत्काल सूचीकृत गरेर समावेश गर्नुपर्ने माग अछाम स्थायी घर भएका पूर्व लडाकु एवं घाइते धीरेन्द्र भण्डारीले उप प्रधान एवं गृह मन्त्री श्रेष्ठ समक्ष राखेका छन्। उनले घाइते तथा अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई उच्च शिक्षासम्म निशुल्क व्यवस्था गर्नुपर्ने, जनयुद्धका घाइते तथा अपाङ्गता भएका व्यक्तिको निधन भएपछि सहित घोषणा गर्नुपर्ने र जनयुद्धका नक्कली तथा सक्कली घाइते र अपाङ्गता भएका व्यक्तिको पहिचान गरेर आवश्यक कारबाही गर्नुपर्ने माग समेत गरेका छन्।
पूर्व लडाकु एवं घाइते वीरबहादुर बुढाले 4 महिनादेखि आफ्ना समस्या समाधानका लागि सिंहदरबारको ढोका चियाइरहेको बताएका छन्। उनले आफ्नो शरीरमा नदेखिने घाउ भए पनि सन्चो भने नभएको बताएका छन्। चितवन घर भएका पूर्व लडाकु तथा घाइते शंकर पौडेलले आफू जनयुद्धको घाइते भएर पनि राज्यले उपचार नगर्दा घर जग्गा बेचिसक्दा पनि उपचार पूरा हुन नसकेको कारण अहिले डिप्रेसनको औषधि सेवन गरिरहेको जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय मार्फत 2 वर्ष अघि आफ्नो नाम जनयुद्धको घाइतेको रूपमा गए पनि गृह मन्त्रालयमा पुग्दा आफ्नो नाम गायब भएको गुनासो गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुर आएका छन्। भक्तपुरवासीको निमन्त्रणामा पूर्व राजा शाह यहाँ आएका हुन्। स्थानीयहरूले शाहलाई विशेष सम्मान गर्दै नेपालको झण्डा सहित भव्य स्वागत गरेका छन्। पूर्व राजा शाहलाई स्वागत गर्न समर्थकहरूको भिड नै लागेको थियो। स्वागतका क्रममा समर्थकहरूले हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, राजा आऊ देश बचाऊ लगायतका नारा लगाएका थिए। शाहले भक्तपुरको दरबार क्षेत्रको अवलोकन गर्नुको साथै तलेजु भवानीको दर्शन गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी एक मुद्दामा सर्वोच्च अदालतले 28 मक्सिरमा निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले 7 वर्ष पुरानो मुद्दामा आइतबार निर्णय सुनाउने मिति तोकेको हो। द्वन्द्वकालीन मुद्दाबारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2073 वैशाखमा विवादास्पद अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। लामो समयदेखि सर्वोच्चमा अड्किएको मुद्दामा आइतबार दुवैतर्फको बहस सकिएको छ। बहस सकिएपछि इजलासले 28 मक्सिरमा निर्णय सुनाउने भनी आदेश दिएको हो। उनीमाथिको आरोप ठहर भएमा अदालतले कैद वा जरिमानाको प्रस्ताव सहित उनलाई माफी माग्ने अवसर दिनेछ। आरोप पुष्टि नभई निवेदन खारेज हुने बताइएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल अब गरिब मुलुक रहिरहने छुट नभएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र चाइनाले बेजिङमा संयुक्त रूपमा आयोजना गरेको नेपाल चाइना बिजनेस फोरमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल र नेपाली जनतालाई गरिबीबाट बाहिर निकाल्न मेरो सरकारले काम गरिरहेको छ। हामी नेपाली जनताको विकास गर्न चाहन्छौँ। नेपालले स्वदेशी तथा विदेशी लगानीको प्रवर्धन गरी गरिबी निवारण र सम्पत्ति बढाउने काम गर्न चाहेको उनको भनाइ रहेको छ। नेपाल अल्प विकसित मुलुकबाट स्तर उन्नति हुँदै गरेको र त्यो देशमा लगानी भित्राउनका लागि महत्त्वपूर्ण हुने उनको भनाइ रहेको छ। नेपाल सबैभन्दा उच्च र छिटो विकास गरिरहेका देशहरू चीन र भारतको बीचमा रहेको छ। यो रणनीतिक भूगोलले पनि नेपाललाई विदेशी लगानीकर्ताको लागि आकर्षक गन्तव्य बनाएको उनको भनाइ रहेको छ। चीनले लगानी र प्रवृत्तिका क्षेत्रमा गरिरहेको प्रगतिबाट नेपालले लाभ उठाउन चाहेको उनको भनाइ रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले चीनिया राष्ट्रपति सी जिनपिङसँग छलफलपछि नेपाल चीन सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। दूतावास परिवारद्वारा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै नेपाल र चीन बीचको सम्बन्ध सदियौं पुरानो भएको उल्लेख गर्दै निरन्तर विकसित हुँदै गएको बताएका छन्। राष्ट्रपति सीसँग गरेको छलफलले नेपालको विकासको लागि राम्रो विश्वासको वातावरण बनेको बताउँदै भ्रमणपछि दुई देशको सम्बन्ध अझ बलियो हुने जिकिर गरेका छन्। उनले संविधान जारीपछि अब नेपालको ध्यान आर्थिक समृद्धितर्फ केन्द्रित भएको पनि दाबी गरेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसदमा पेश गरिएको शिक्षा विधेयक सच्याउनु पर्ने बताएका छन्। पूर्व मन्त्री समेत रहेका महामन्त्री थापाले सो विधेयकलाई सच्याउन कांग्रेसले आफ्ना पार्टीका सांसद र नेताहरूसँग सामूहिक छलफल गर्नुपर्ने बताएका छन्। उनले कांग्रेस संसदमा सबैभन्दा ठूलो पार्टी भएकाले नाताले उसले हरेक विधेयकलाई समृद्ध बनाउने महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। पार्टी निकट नेपाल मुस्लिम संघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले निर्वाचन कानून सम्बन्धी विधेयक पनि केही दिन भित्रै संसदमा पेश हुने उल्लेख गर्दै त्यसलाई कांग्रेसले आवश्यकताको आधारमा संशोधन गरेर पारित गर्न नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताएका छन्। महामन्त्री थापाले मुलुकमा नियोजित रूपमा सामाजिक सद्भाव बिथोल्ने प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई रोक्ने काममा पार्टीको सिङ्गो पंक्ति लाग्नुपर्ने पनि बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जातको आधारमा भोट हाल्ने चलन हट्नु राम्रो भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले व्यक्तिको आधारमा भोट हाल्ने चलन बढिरहेको र मानिसहरूले विज्ञ देशको सेवामा लाग्ने देशको लागि सहयोग गर्ने डेडिकेटेड व्यक्ति छानेर भोट हाल्ने गरेको बताएका छन्। उनले जनताले जाति भन्दा पनि देशलाई सहयोग गरिरहेको बताएका छन्। सभापति देउवाले पार्टीले धेरै कुरा गर्न
नसकेको भए पनि मुस्लिम समुदायहरूका लागि समानुपातिक समावेशी हिसाबले आरक्षण गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई हटाउनु पर्ने बताएका छन्। ओखलढुङ्गामा आइतबार गुरु लुइटेल स्मृति पार्क उद्घाटन गर्दै अध्यक्ष ओलीले सरकारले जनतालाई नहेरेको बताएका छन्। अहिलेको सरकार बसिरहन हुन्छ, तपाईहरू भन्नुस् त यस्तो सरकार राख्न हुन्छ, ओलीले प्रश्न गरेका छन्। तपाईँ हामी नेपाली जनताले यो सरकार जस्तोसुकै तरिकाले भए पनि यसलाई टिपेर मिल्काउनु पर्ने अवस्था आइसक्यो। सरकारले जनता नहेरेको तर सुन हेरिरहेको ओलीको आरोप रहेको छ। ब्रेक सुदेखि इलेक्ट्रिक भेपसम्म सुन आइरहेको पनि ओलीको आरोप रहेको छ। यसै गरी देशमा हिंसा भड्काउने प्रयास भइरहे पनि सरकार हेरेर बसेको छ। अहिलेको सरकारले 9 महिनामा केही काम नगरेको ओलीको टिप्पणी रहेको छ। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस प्रति टिप्पणी गरेका छन्। कांग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछि हिँडिरहेको एमाले अध्यक्ष ओलीको भनाइ रहेको छ। ओलीले कांग्रेस लोकतन्त्र भन्दा पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कार्यकर्ता बनिरहेको आरोप लगाएका छन्। आज नेपाली कांग्रेसको कुरा नगरौं बिचरा, यहाँ कांग्रेसका साथीहरू हुनुहुन्छ होला। ओलीले भने लोकतन्त्र होइन, आज शेरबहादुरजीहरू प्रचण्डका कार्यकर्ता भएर पछाडि हिँडिरहनु भएको छ। सरकारले सुन तस्करी रोक्न नसकेको ओलीको भनाइ रहेको छ। सुन तस्करी भइरहेको छ देख्नुभयो भनेर कांग्रेसलाई सोध्यो भने एकातिर फर्केर भन्छ देखिन, लोकतन्त्र कता गयो भन्दै ओलीले प्रश्न गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानून निर्माण गर्न सांसदहरूलाई आग्रह गरेकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी छलफलमा उनले यस्तो बताएकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भन्ने सरकारले नसोचेको समेत उनको भनाइ रहेको छ। अख्तियारले भ्रष्टाचारका काण्डहरू खोजिदिने, कारबाहीका लागि सरकारलाई सिफारिस गरिदिने उल्लेख गर्दै उनले त्यसलाई नियन्त्रण गर्ने काम सरकारकै भएको स्पष्ट पारेकी हुन्। राम्रो कानून निर्माण गर्न र भ्रष्टाचार नियन्त्रण गर्ने काममा राज्य व्यवस्था तथा सुशासन समितिले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास उनको रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका नेताहरूमाथि गहिरो अनुसन्धान नभएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा उनले सो प्रकरणमा सत्तारूढ दलका मानिसमाथि गहिरो अनुसन्धान नभएको बताएका हुन्। उनले अनुसन्धान हेर्दा भद्दा र मजाक जस्तो देखिएको गरेका छन्। सरकारले गर्ने अनुसन्धान बम होला भन्ने अपेक्षा आफूहरूले गरेको भए पनि सलाइको काँटी जति पनि नपड्किएको भन्दै उनले टिप्पणी गरेका छन्। शंकाको घेरामा रहेका व्यक्तिहरू मोबाइल फर्म्याट गरेर प्रहरीकोमा पुगेको भन्दै उनले प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको हो कि भन्ने आशंका व्यक्त गरेका छन्। सभापति लामिछानेले सुन तस्करी प्रकरणका केही शंकास्पद व्यक्तिलाई अनुसन्धानले सुनपानी छर्कने काम गरेको बताए। अनुसन्धान अपुरो भएको भन्दै उनले अदालतले गर्ने न्याय निरूपण पनि आलोचित हुन सक्ने आशंका व्यक्त गरेका छन्। गृह मन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले कुनै प्रकारको हस्तक्षेप नगर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा एक सांसदले सुन तस्करी प्रकरणको अनुसन्धान प्रति आशंका व्यक्त गर्दै मन्त्रीको जवाफ माग गरेपछि मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न आफूले निर्देशन दिएको बताएका छन्। अनुसन्धानमा कुनै प्रकारको हस्तक्षेप नगरिएको उनले स्पष्ट पारेका छन्। उनले तथ्य प्रमाणका आधारमा अनुसन्धानलाई व्यवस्थित ढंगले निष्कर्षमा पुर्याउन प्रहरीलाई कडा निर्देशन दिएको उल्लेख गरेका छन्। उनले सुन तस्करी प्रकरणको अनुसन्धान खुल्ला रहेको भन्दै आउँदा दिनमा पनि हस्तक्षेप बेगर अगाडि बढ्ने बताएका छन्। गृहमन्त्री श्रेष्ठले सर्लाही घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको पनि बताए। सर्लाहीको मलङ्गोबा नगरपालिका 3 मा गणेशको मूर्ति सिलाउने क्रममा हिन्दू युवामाथि सांघातिक आक्रमण भएको थियो। त्यहाँको समस्या समाधान गर्न आफूले जिल्ला प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीसँग कुरा गरिरहेको उल्लेख गरेका छन्। आवश्यक परेमा 1-2 दिनमै नयाँ निर्णय लिइने पनि उनले जानकारी दिएका छन्। उनले प्रहरी संयन्त्रको कमजोरी हुन नदिने बताए। गृहमन्त्री श्रेष्ठले आफूलाई अकस्मात रूपमा समिति बैठकमा बोलाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्।
सरकारले सुन तस्करी बारे छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठनको कार्यादेशको मस्यौदा तयार पारेको छ। तर सत्तारूढ दलहरूले तयार पारेको कार्यादेशमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अस्वीकार गरेको छ। आइतबार रक्षा मन्त्रालयमा भएको छलफलमा कुनै सहमति नभएको एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। उनले कार्यादेश कस्तो बनाउने भन्ने सहमति नभएको स्पष्ट पारेका छन्। सरकारले सुन प्रकरणको छानबिन निष्कर्षमा पुर्याउनुको सट्टा टालाटुले कुरामा केन्द्रित भएको आरोप पनि लगाएका छन्। सरकारले सुन तस्करी नियन्त्रणको लागि कानून र संरचनाको प्रस्ताव गरेको छ। तर एमाले माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा जोडिएको भेप प्रकरणको पनि छानबिन गराउन चाहन्छ। तर सरकार महरामाथि छानबिन गर्ने यसअघिको सहमतिबाट पछि हटेको एमालेको बुझाइ रहेको छ। तर सरकारले ब्रेक्सुदेखि भेप सुन प्रकरणमा सिआइबीले नै निष्कर्षमा पुर्याउने बताउँदै आएको छ। कार्यदेशबारे फेरि छलफल गर्ने सहमति भए पनि कति बेला बस्ने भन्ने नटुङ्गिएको बर्तौलाको भनाइ रहेको छ। पछिल्लो समय नेपालमा सुन तस्करी बढ्दै गएको बेला सरकारले भने सुनको आयातको कोटा बढाउने तयारी गरेको छ। सरकारको सिफारिसमा नेपाल राष्ट्र बैंकले सुनको आयातलाई दोब्बर बनाउन लागेको छ। बैंकले दैनिक 10 किलो सुन आयात भइरहेकोमा अब 10 केजी थपेर 20 केजी बनाउने भएको छ। राष्ट्र बैंक स्रोतका अनुसार सुनको कोटा वृद्धि गर्ने फाइल तयार भइसकेको छ। अब 2-3 दिन भित्रमा सुनको कोटा दोब्बर हुनेछ। सरकारको सिफारिसमा नै सुनको आपूर्ति सहज होस् भनेर 10 केजी कोटा थप गर्न लागि हो। कोटा वृद्धिको निर्णयको परिपत्र अब केही दिनमा नै हुन्छ। त्यसपछि नेपालमा दैनिक 20 केजी सुन आयात हुनेछ। अहिले प्रतिदिन 10 केजी मात्रै सुन आयातको कोटा रहेको छ। राष्ट्र बैंकले दोब्बर बनाएपछि वाणिज्य बैंकहरूले प्रतिदिन 20 केजी सुन आयात गर्न पाउनेछन्। 2078 फागुन भन्दा पहिले नेपालमा दैनिक 20 केजी सुन आयात हुँदै आएको थियो। त्यसबेला आयात घटाउनका लागि सरकारले नै 20 केजीबाट 10 केजीमा झारेको थियो। बाहिरी क्षेत्रमा समस्या परेकाले नै कोटा घटाइएको थियो। सरकारले कसरी राजस्व वृद्धि गर्न सकिन्छ भनेर अहिले लागि परेको जानकारी दिएको छ। कानून मन्त्री धनराज गुरुङको प्रस्तावमा न्यायाधीश प्रेम प्रसाद न्यौपानेको सरुवा नभएको उनको सचिवालयले स्पष्ट पारेको छ। केही सञ्चार माध्यममा भुटानी शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने आदेश गरेका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश न्यौपानेको रुकुम जिल्ला अदालतमा सरुवा भएको विषयलाई जोडेर समाचार प्रकाशित भएपछि सचिवालयले यसमा कुनै सत्यता नरहेको जानकारी दिएको छ। न्याय परिषदको बैठकमा न्याय परिषदको सचिवालयले प्रस्ताव तयार पारी पेश गर्ने र त्यस्तो प्रस्ताव छलफल भई परिषदबाट निर्णय हुने विधि प्रक्रिया र अभ्यास रहेको पनि सचिवालयले स्पष्ट पारेको छ। चर्को विवादपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानी 11 तत्काल कार्यान्वयनमा नलैजाने निर्णय गरेको छ। कार्यालयमा बसेको सचिवालय बैठकले अध्यक्ष नेपालले जारी गरेको अपानी तत्काल कार्यान्वयन नगर्ने निर्णय भएको सम्मानित नेता झलनाथ खनालले जानकारी दिएका छन्। अहिले अपानी कार्यान्वयन नगर्ने निर्णय भएको छ। अब छलफलपछि अर्को कार्यविभाजन संशोधनपछि अगाडि बढ्छ। अध्यक्ष नेपालले भदौ पहिलो साता बसेको केन्द्रीय कमिटी बैठकको निर्णय भन्दै पार्टी मातहतमा अपानी जारी गरेका थिए। तर नेता झलनाथ खनालले अध्यक्ष नेपालले एकलौटी गरेको भन्दै अपानी फिर्ता नलिए गम्भीर परिस्थितिको सामना गर्न तयार रहन नेपाललाई भनेका थिए। कार्यविभाजन र मनोनयन प्रति असहमति जनाउँदै केही नेताले पार्टी छाडेको घोषणा गरेका थिए भने धेरैले निर्णय नसचिए राजीनामा दिने तयारीमा रहेका थिए। नेता खनाल पक्षले मात्र नभई माधव निकट नेताहरूले पनि कार्यविभाजन प्रति असन्तुष्टि व्यक्त गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल आज सोमबार जनकपुर धाम आउने भएका छन्। उनलाई स्वागत गर्न आतुर रहेको छ जनकपुर धाम। उनको स्वागतको लागि आइतबार अबेर रातिसम्म काम गरी तयारी पूरा गरिएको आयोजक जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलको स्वागतमा महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रलाई झकी झकाउ बनाइएको छ। सांस्कृतिक केन्द्रको प्राङ्गणमा सरसफाई र वाटर फाउन्डेसनलाई आकर्षित बनाइएको छ। केन्द्रको सभा हलमा मिथिला पेन्टिङ निर्माणदेखि लिएर आकर्षक लाइट जडान गरिएको छ। राष्ट्रपति पौडेल आज सोमबार बिहान 8 बजे हेलिकप्टरबाट जनकपुर धाम आउने कार्यक्रम रहेको छ। राष्ट्रपति पौडेल यहाँ आएपछि सिधै जानकी मन्दिरमा पूजा अर्चना गर्नेछन्। त्यसपछि मधेस भवन भित्र प्रदेश प्रमुख हरिशंकर मिश्रको निवास जानेछन्। मेयर शाहका अनुसार राष्ट्रपति पौडेलको नास्ताको व्यवस्था प्रदेश प्रमुखको निवासमा गरिएको छ।
विद्यालय शिक्षा सम्बन्धी विधेयक पुनः लेखनको माग गर्दै राहत शिक्षक र बाल विकास शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। शिक्षक महासंघको अगुवाईमा भएको आन्दोलनमा सहभागी भएका उनीहरू महासंघले सरकारसँग सम्झौता गरेर आन्दोलन अन्त्य गरे पनि अझै आन्दोलनमै रहेका छन्। राहत शिक्षकले आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउनु पर्ने र बाल विकास शिक्षकहरूले बाल विकास केन्द्र विद्यालय संरचना भित्र ल्याउनु पर्ने, बाल विकास शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्ने, बाल विकास शिक्षकलाई आधारभूत तह 1 देखि 5 शिक्षक सरह तलब हुनुपर्ने र आन्तरिक प्रतिस्पर्धामा फेल हुने शिक्षकलाई अनुदान दिएर विदा गर्नुपर्ने माग राखेका छन्। प्रस्तावित विधेयकमा राहत शिक्षक अनुदान कोटा दरबन्दीमा कायम भए पनि हुने विज्ञापनमा राहत तथा विशेष शिक्षामा कार्यरतलाई उमेर हद नलाग्ने, दरबन्दी कायम भएको राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारमा 50% कार्यरत मध्येबाट पदपूर्ति हुने व्यवस्था रहेको छ। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यापारीले प्रदर्शन गरेका छन्। आइतबार उनीहरूले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह बाहिर विरोध प्रदर्शन गरेका छन्। उनीहरूले गरी खान देऊ, महानगर प्रहरी दमन बन्द गर, शहर सबैका लागि कि धनीका लागि मात्रै लगायत नारा लेखिएका प्लेकार्ड लिएर प्रदर्शन गरेका थिए। प्रदर्शनमा 2 अभियन्ता समेत सहभागी भएका थिए। विकल्प नदी फुटपाथबाट व्यापारीलाई विस्थापन गरिएको भन्दै उनीहरूले विरोध जनाएका छन्। महानगरले फुटपाथ पैदल यात्रीका लागि रहेको भन्दै यहाँ व्यापार व्यवसाय गर्न निषेध गरेको छ। ललितपुर महानगरपालिकाको नगर प्रहरीले 3 वर्षपछि फेरि लट्ठी बोक्न थालेको छ। सीताराम हातसेतु प्रमुख बनेर आएपछि नगर प्रहरीले लट्ठी बोक्न छोडेर नमस्कार गर्ने गरेको थियो। फुटपाथ पुलिस होइन सिटी पुलिस हो भन्दै ललितपुर नगर प्रहरीले लौरो बोक्न छाडेको थियो। तर 3 वर्षपछि फेरि संविधान दिवसको अवसर पारेर महानगरले नगर प्रहरीहरूलाई हरियो छाडी दिएको छ। हामीले नमस्ते गरेर सेवा गरिरहँदा पनि केही स्थानीयले अटेर गरे। साँझ बिहान हाम्रै प्रहरीलाई असुरक्षाको आभास पछि आत्मसुरक्षाको लागि मात्रै हामीले छडी बोकेका हौं, नगर प्रहरी प्रमुख हाछेथुले जानकारी दिएका छन्। नगर प्रहरीले छडी बोके पनि जनतामाथि चलाउन नपाउने नियम रहेको उनले जानकारी दिएका छन्। जुम्ला विमानस्थल विस्तार गरिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण कर्पोरेट योजना तथा अनुगमन विभागले नेपाल नागरिक उड्डयन प्राधिकरण जुम्लालाई पठाएको पत्र अनुसार जुम्ला विमानस्थल विस्तार गर्न 4,42,47,787 रुपियाँ 61 पैसा स्वीकृत भएको छ। जुम्ला विमानस्थलका प्रमुख सन्तोष अधिकारीका अनुसार सोही कार्यक्रम स्वीकृत भई आएको छ। विमानस्थलको जग्गा अतिक्रमण गरिसकेपछि विस्तार कार्यक्रम अन्तर्गत धावन मार्ग, ट्याक्सीवे र एप्रोन निर्माणको काम गरिनेछ। प्राधिकरणले जुम्ला सहित 7 वटा विमानस्थलमा भेहिकलबाट पानी भर्ने व्यवस्थाका लागि एकमुष्ट 40 लाख बजेट विनियोजन समेत गरेको छ। यो बजेटबाट प्रति विमानस्थल 5,71,428 रुपियाँ रकम प्राप्त हुनेछ। अहिले जुम्ला विमानस्थलमा साना ट्विन अटर जहाज बस्न सक्छन्। विमानस्थल विस्तार गरी ठूला जहाज बसाल्न सक्ने बनाउन स्थानीयले माग गर्दै आएका छन्। जुम्ला साबिक कर्णालीको सदरमुकाम पनि रहेको छ। सिल प्याक गरेर बिक्रीका लागि बजारमा पठाइएको ग्यास सिलिन्डर खाली भेटिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले कोशी ग्यास उद्योगलाई 2 लाख रुपियाँ जरिमाना गराएको छ। मोरङको बुढीगंगामा रहेको कोशी ग्यास उद्योगले बिक्रीका लागि बजार पठाएको सिल प्याक सिलिन्डर खाली भेटिएपछि आइतबार 2 लाख रुपियाँ जरिमाना गरेको हो। विराटनगर 9 ट्राफिक चोकमा उपभोक्ताले खरिद गरेको सिल प्याक सिलिन्डर खाली भेटिएको हो। विराटनगर स्थित कोशी ग्यासको डिलर न्यू हिमाल मार्केटिङबाट खरिद गरेको ग्यास सिलिन्डर खाली भएको पाएपछि उपभोक्ताले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा गुनासो गरेका थिए। कार्यालयका प्रमुख हितेश बस्नेत सहितको टोलीले आइतबार अनुगमन गर्दा गडबडी देखेपछि 2 लाख रुपियाँ जरिमाना गराएको छ। महोत्तरीमा ब्याङ्कबाट पैसा निकालेर घर फर्किन लागेको एक दम्पतिबाट लुटपाट भएको छ। गौशाला नगरपालिका 11 भरतपुरका शम्भु महतो र उनकी श्रीमती ब्याङ्कबाट पैसा झिकेर फर्कँदै गर्दा 6,36,000 रुपियाँ अज्ञात व्यक्तिले लुटेको प्रहरीले जानकारी दिएको छ। ओखलढुङ्गामा रहेका ज्वाइँले एनआइसी एसिया ब्याङ्कको गौशाला शाखामा महतोलाई रकम पठाएका थिए। मोटरसाइकलमा सवार भएर आएका एक अज्ञात युवकले झुक्काएर रकम लुटेर फरार भएको महोत्तरीका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले
जानकारी दिएका छन्। घर फर्कने क्रममा गौशाला बजारबाट थोरै पर गएपछि एकजना मान्छेले म ब्याङ्कको मान्छे हुँ, एउटा सिग्नेचर छुटेछ, ब्याङ्क जानु पर्यो भनेर महतोलाई बाइकमा चढाएर ब्याङ्क नजिक पुर्याएछ। उनले भने तपाईको श्रीमतीलाई लिएर पनि आउँछु भनेर त्यो मान्छे फर्कियो। पैसा श्रीमतीको झोलामा रहेको थियो, पछि त्यो झोला लिएर भागेछ। गिरीका अनुसार लुटेरा सवार मोटरसाइकलको नम्बर पहिचान भइसकेको छ। पैसा लुटेर फरार भएका उनको खोजी भइरहेको गिरीले जानकारी दिएका छन्। कालीकोटमा एक महिला मृत फेला परेकी छिन्। सदरमुकाम मान्मामा गैर सरकारी संस्था सोसेकद्वारा सञ्चालित महिला तथा बाल बालिका केन्द्रको संरक्षणमा राखिएकी सान्नी त्रिवेणी गाउँपालिका 1 लुसाकी 25 वर्षीय गीता कुमारी जैसी साई मृत अवस्थामा फेला परेकी हुन्। उनी झुन्डिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जानकारी दिएको छ। सेल्टरमै आइतबार बिहान 9 बजे उनी मृत भेटिएको प्रहरी निरीक्षक एचराज जोशीले जानकारी दिएका छन्। घटनाबारे बिहानै थाहा भए पनि बेलुका मात्र आफन्त आएकाले मुचुल्का उठाउन थालिएको उनको भनाई रहेको छ। मृत भेटिएकी गीतालाई संरक्षण तथा मनोसामाजिक परामर्शका लागि भदौ 24 गते सेल्टरमा राखिएको थियो। आइतबार बिहान शौचालयको ढोकामा झुन्डिएको अवस्थामा गीताको शव भेटिएको प्रहरीले जानकारी दिएको छ। भदौ 22 गते उनी कालीकोटबाटै बेपत्ता भएकी थिइन्। माइती पक्षले घर परिवारले बेपत्ता बनाएको भन्दै आन्दोलन समेत गरेका थिए। नेपालको नागरिकता लिएको आरोपमा एकजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य पूर्वी चम्पारण 10 खरतरीका 52 वर्षीय जागा चौधरी भनिने जग्गाप्रसाद जैसवाल रहेका छन्। उनले रौतहटबाट 2063 सालमा नागरिकता बनाउन खटिएको स्थलगत टोली समक्ष झुटा विवरण पेश गरी नेपाली नागरिकता लिएको प्रहरीले जानकारी दिएको छ। उनले रौतहटको साबिकको सरमुजुवा गाविस वडा नम्बर 1 बाट नेपाली नागरिकता लिएका थिए। प्रहरीका अनुसार नेपाली नागरिकताबाट उनले नेपालका विभिन्न स्थानमा व्यापार व्यवसाय गरिरहेका थिए। उनको साथमा भारतीय आधार कार्ड र जग्गाप्रसाद जैसवालको नामको नेपाली नागरिकताबाट लिएका सवारी चालक अनुमति पत्र सहितका कागजात फेला परेको पनि प्रहरीले जानकारी दिएको छ। मकवानपुरमा प्रहरीले 1 बिघा क्षेत्रफल जग्गामा रोपिएको गाँजा फडानी गरेको छ। राक्सिराङ गाउँपालिका 9 धादोङ सुकेल लगायतका क्षेत्रमा रोपिएको गाँजा फडानी गरेर नष्ट गरिएको प्रहरीले जानकारी दिएको छ। गस्तीमा खटिएको टोलीले शुक्रबार गाँजा फडानी गरेको बागमती प्रहरीले जानकारी दिएको छ। यो वर्ष नेपालमा डेङ्गी संक्रमितको संख्या 29,000 नजिकै पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीको तथ्याङ्क अनुसार जनवरी यता हालसम्म 28,803 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। डेङ्गीका कारण जुलाई यता 15 जनाको मृत्यु भएको छ। सबैभन्दा धेरै कोशी प्रदेशमा 21,517 जना संक्रमित भएका छन्। यस्तै बागमती प्रदेशमा 4,315, मधेसमा 564, गण्डकीमा 975, लुम्बिनीमा 481, कर्णालीमा 75 र सुदूरपश्चिम प्रदेशमा 876 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 951 जना संक्रमित भएको ईडीसीडीको तथ्याङ्क रहेको छ। पाकिस्तानको पूर्वी पंजाब प्रान्तमा आइतबार यात्रुवाहक रेल र मालवाहक रेल एक आपसमा ठोकिँदा 29 जना घाइते भएको सरकारी उद्धार संस्था रेस्क्यू 1122 ले जानकारी दिएको छ। प्रान्तीय राजधानी लाहोर स्थित रेस्क्यू 1122 मुख्यालयका शिफ्ट इन्चार्जले बताए अनुसार प्रान्तको शेखपुरा जिल्लामा रेल कर्मचारीको सम्भावित लापरवाहीका कारण स्थानीय समय अनुसार बिहान 4:30 बजे उक्त घटना भएको हो। रेलका कर्मचारीले यात्रुवाहक रेललाई रोक्न संकेत गर्ने स्विच थिच्नबाट चुकेको र त्यस बखत मालवाहक रेल पहिले नै पार्क गरिएको स्थानमा ठक्कर दिन पुगेको समाचार प्राप्त भएको छ। यात्रुवाहक रेल कम गतिमा चलिरहेकाले दुर्घटनाको कारण ठूलो क्षति नभएको बताइएको छ। दुर्घटनामा अधिकांश मानिसहरू सामान्य घाइते भएका छन्। घाइते मध्ये 27 जनालाई घटनास्थलमै प्राथमिक उपचार गरिएको छ भने 2 जना गम्भीर घाइतेलाई अस्पताल लगिएको छ। पाकिस्तानी रेल सेवा स्रोतहरूका अनुसार सुरक्षा टोलीले घटनास्थलमा दुर्घटनाको कारणको अनुसन्धान गरिरहेको छ। यदि यो रेल सेवा कर्मचारीहरूको लापरवाही भएको पुष्टि भएमा उनीहरू विरुद्ध कडा कारबाही गरिने पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।